हेलो गाइज होइन अब हामीले चाहिँ लगभग काम सबै भ्याइयो हाम्रो चाहिँ काम भ्याइयो अनि हामी चाहिँ बसेको छौँ दोस्रोमा चाहिँ ओ दोस्त हेलो ओ बुढी हेलो के छ बुढी हेलो ल हेलो अनि भनौँ न ऊ चाहिँ अलिकति मेन्टल्ली पछाडि चाहिँ हाम्रो गाडीहरू है यो चाहिँ सिफ्ट हुन्छ मेन्टल्ली हिसाबले अलि भनौँ न छ है बुझिदिउँ दोस्त दोस्त हेलो अनि के छ तिम्रो हालखबर यस्तै छ यार बिन्दास बिचरा अनुहारले त कस्तो माया लाग्दो छ है बिचरा हिजो भर्खरै ब्रेकअप हिजो कि आज ब्रेकअप भयो दोस्त हिजो ब्रेकअप भयो दोस्तको बिचरा है दोस्तलाई चाहिँ अलि जतिजनाले पनि सक्नुहुन्छ मेसेज गरौँ उसको फेसबुक आइडी चाहिँ मिन कुमार तामाङ छ है भर्खर ब्रेकअप भयो भन्दै रुँदै थियो बिचरा यो कन्टेनरभित्र छिरेर है मैले दोस्त यहाँ गनाउँछ नरो यस्तो भित्र नछिर भने होइन दोस्त म अलिअलि खान्छु भयो बोलेको फ्यामिली ब्लग अनि लगाइ चाहिँ अब हामी चाहिँ भनौँ न पाँच कति भयो दोस्त 13 तारिक ल 5-10 भयो हामी चाहिँ अब एकछिन भनौँ 10 भनेपछि अब लगभग 1 घन्टै भनौँ न 1 घन्टापछि हामी हिँड्दैछौँ यहाँबाट है अनि हामी चाहिँ यहाँबाट जान्छौँ अनि हामी यहाँबाट गएपछि होइन फर्स्टमा हामी खानासाना बनाउँछौँ अनि त्यसपछि जिम जान्छौँ अनि त्यसपछि आउँछौँ अनि नुहाइधुवाइ गर्छौँ अनि खानासाना खान्छौँ अनि सुत्छौँ दिनकै यही छ दिनकै यही छ हो भने दिनकै यही के भनौँ न उनी यही भइसक्यो कि दिनदिनै यही काम गर यही गर लाइफमा इन्टरटेनमेन्टै छैन छुट्टी कुन चाहिँ भयो साढे आयो छुट्टीको दिन म सुतेरै जान्छु केही गर्छु कहीँ घुम्न जान्छु भने जाँगरै आउँदैन या सुत्दिन्छ निद्रा त पुग्छ भन्ने हुन्छ बिहान आयो काममा हुन्छ बेलुका गयो राति गयो निन्द्रै पुग्दैन 3-4 घन्टा सुतेर कसको निन्द्रा चाहिँ पुग्छ र होइन अनि त्यही हो अब मेन नेपाल सरकारलाई चाहिँ म के भन्छु भने होइन अलि धनी मनीलाई जापानिज र अनि इङ्ग्लिस मात्र पढाए है त्यो यताउता त्यो साइन्स सोसल काम छैन ल भन त अनि अलिअलि गरिबहरूलाई चाहिँ होइन अब हामी जस्तो भनौँ न मिडल क्लास फ्यामिलीकोलाई चाहिँ मैले अरबिक सिकाए बाबु मेन नेपाल सरकार है यति चाहिँ गरिदिनु है किनकि त्यसमा रोजगार छैन देशमा प्रगति केही छैन न बिजनेस व्यापार रोजगार त पाइँदैन न बजार व्यवस्थापन धरि होइन आफूले केही बिजनेस गरेर खान्छु भन्दाखेरि बजार व्यवस्थापन पनि छैन मेन भनेको अब त्यो प्राइभेट सरकारी भन्ने स्कुल बोर्डिङ फाल्दै हुन्छ है भत्काइदिए हुन्छ तिनीहरूलाई अनि जापानिज ल्याङ्ग्वेजको स्कुल खोले हुन्छ जापानिज ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज हुन्छ नि हो यस्तो ल्याङ्ग्वेजहरू खोले हुन्छ होइन अनि मेन पावर सरकारले तलेगिरी गर्न थाले हुन्छ मेन पावर सेन पावर पनि ल भन्यो अब त्यो पढाएर काम छैन बाबु नेपाली जनतालाई पढाएर हो कि भने दिक्क भइसक्यो दिक्क कि नेपालको स्थिति त्यो गीतहरू बन्द गरेर कपिराइट लाग्न सक्छ दिक्क भइसक्यो नेपालको स्थिति देखेर के लाग्यो हो कि दोस्त ल भन्न त तिमीलाई कस्तो लाग्छ नेपालमा मैले भनेको यो सही हो सही नेपाललाई हो कि तर के गर्दा हुन्छ भने होइन ल्याङ्ग्वेज स्कुलहरू खोल्दै हुन्छ कि यो यताउता पढाएर काम छैन यो यताउता पढाइमा त्यो खाएर काम छैन भाइ ल्याङ्ग्वेज पढा बरु चाहिँदो फिस लिग होइन त्यही हो मेन अरबिक हामीले है दोस्त अहिले त्यो म चाहिँ त्यो त्यही हो काम अरबिक सिकाए भयो अहिले है कुनै अरबिकलाई इङ्ग्लिस बोल्न आउँदैन हामीलाई चेताउँछ यो त्यो गर्छ मान्छेलाई के गरे अरबिक सिकाएको भए ठिक हुन्थ्यो क्या बाबु तर है त बुद्धि आएन पहिला केही गरिन्छ देशमा सानो भइन्जेलसम्म विदेश जान्न म चाहिँ केही देशमै केही गर्छु भन्ने भयो ठुलो भएपछि यो देशमा केही पनि हुन्छ विदेशै जानुपर्ने हुन्छ सानोमा अब बुद्धि आउँदैन हो दुःख पाएपछि नेपाललाई केही काम रहन्छ भनेपछि जानैपर्छ विदेश भन्ने जस्तो हुन्छ अनि आइन्छ विदेश त्यही हो कि अब मेन भनेको चाहिँ के हो भने अब यो सरकारी प्राइभेट भन्ने यो बोर्डिङ स्कुल सबै भत्काएर ल्याङ्ग्वेज स्कुल भत्काउनु पर्दैन त्यसैलाई भनौँ न त्यसैलाई अब हल्का मोडिफाई गरेर अनि ल्याङ्ग्वेज सानै बच्चैबाट अब अलि धनी मनीहरूले जापान यताउता हुन्छ नि अब
कोरिया यताउताको ल्याङ्ग्वेजहरू पढाउन लगाउने धनी पनि अब उ गर्नेहरूलाई अनि मिडल क्लासहरूलाई अरबिक अरू के हो दोस्त अरबिक त नि कुवेत यो खाडी मुलुकहरूमा जस्तो चल्ने अरबिक हो मेन अरबिक प्लस इङ्ग्लिस त्यस्तो धन्न अलिअलि इङ्ग्लिस पढाएको थियो र दोस्त यार धन्न इङ्ग्लिस पढाएर चाहिँ राम्रो गर्यो धन्न अलिअलि भने काम आयो काम आयो धन्न त्यो इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै यिनीहरूले नपढाएको भए त हामी त डुबेको थियो त दोस्त के गरेर बास थियो त हामी डुब्यो ठुटेपुटे भयो नि पढायो ठिक छ पढाउनु त राम्रै पढायो हामीले सिकेन ठुटेपुटे बोलिन्छ म्याम यस गोइङ कमिङ ए ओके म्याम ओके चाहिँ फेभरेट हो ओके यस म्याम ओके म्याम होइन दोस्त त्यो चाहिँ हाम्रो फेभरेट हो किनकि त्यो एउटा छ काली अप्सन नि होइन अब उसले बोल्छ हजुर उहाँ दिन्छ होइन अनि हामीले चाहिँ के भन्छौँ भने ओके म्याम यस म्याम वाट ओके भन्छ बेला ओ सरी म्याम भनिदियो वाट सरी हुन्छ म चाहिँ टाउको गनाउँछ जान्छ यु डोन्ट अन्डरस्ट्यान्ड माई ल्याङ्ग्वेज हुन्छ यस म्याम यस ओके म्याम ओके भनिदियो होइन जस्ट एउटा इङ्ग्लिसमा टक हान्दियो नि त हाम्रो सब्सक्राइबर अब इङ्ग्लिसमा टक हान्दा जापान अस्ट्रेलिया जापानमा त तामीको चाय हो गेडासँग खायो भन्दा यस्तो भन्नुहुन्न है किनकि यस्तो हामी भनौँ न नेपाली हो नेपाली संस्कृति जोगाउनुपर्छ है तर यो भनौँ न यो नेताहरू यो मुजी बुढोहरू छोड्दैन हो है छोड्दै देश धेरै बिगारिसक्यो यार कसम चाहिँ भने देशको स्थिति देखेर माया लाग्छ यार मलाई कसम भने कहाँको देश कहाँ पुगिसक्यो छोड्दै है राजगद्दी छोड्दै गर आनन्दले होइन दोस्त त्यो हामीले भन्ने होइन हामी अब अहिले खाडी आउनु गइरहेको छ हाम्रो छोराछोरीहरूले यस्तो दुःख नपाओस् हाम्रो जस्तो होइन त्यही हो भन्ने बुढाखाडाहरू धेरै भयो कि तिमीहरू राजगद्दी सम्हालेको धेरै भयो छोड्दै धेरै लुट्नुसम्म लुटिसकिस् त म चाहिँ देशै खोक्रो बनाइसकिस् अब त छोड्दै होइन म बनिदिनु दोस्त अब त छोड्दै युवाहरूलाई पालो दे होइन तर नेपाली जनतै भेड हो नि लामो मासु भातमा बिग्दिन्छ मासु भात खाए पैसा टन्नु लुट भोट राम्रो हाल्न म चाहिँ हामीले पनि त्यही गरे हो त होइन दोस्त होइन मैले त गर्दै हो दोस्त खाइदियो म चाहिँ किन ढाली खाइदियो होला हाम्रै पैसा त नि त्यो हामीसँग लुटे पैसा त खाइदियो मासु भात नि टन्न खाइदियो म चाहिँ बाइक म चाहिँ फुल पेट्रोल फुल म चाहिँ बाइक सर्भिसिङ याद द्याऊ भाइ पैसा त पैसा त लुट्दै हो म चाहिँ हाम्रो पैसा त लुट्छ त खायो म चाहिँ तर म चाहिँ भोट राम्रो हाल्यो नि त त्यो गर्व गर्छु ला म खाएन म चाहिँ नखा त कसले भनेर पैसा लुट हालिस् होला नि हाल्यो त्यो भन्न मिल्दैन फेरि राणामा पैसा खाएर म चाहिँ अरूलाई हालिस् होला होइन 2-3वटा पार्टीबाट पैसा उठाइदिएँ म चाहिँ भोट राम्रोलाई ला त्यो हो नि त म चाहिँ अहिले यहाँ अब उ गर्दाखेरि यसले हालेन छ भन्दा फेरि हजुर राम्रो हुनुहुन्थ्यो हजुरलाई हाल्यो है दाइ हजुर राम्रो हो नि त दाइ त्यो मैले 2-3जनालाई भन्छ 2-3जनाले अब मलाई नै हालेर चाहिँ सोध्छ नि त जसलाई हाले नै हाली तर भोट राम्रो हाल्ने कि अब फेरि मैले जति पुग्यो अब 3 वर्षपछि फेरि चुनाव आउँछ माधर त्यतिखेर चाहिँ राम्रो हाल्यो क्या जाठाहरू होइन दोस्त भोलि पर्सि म चाहिँहरू तेरै छोरछोरीहरू जानुपर्छ विदेशमा चाहिँ यसरी दुःख पाउँछ हामीले जस्तो कुडा सोर्नुपर्छ यहाँ चाहिँ बुद्धि छैन नेपालमा बसेँ मेरो यो पार्टी हामी त कट्टर एमाले हामी त कट्टर काङ्ग्रेस के भन्ने देशको बारेमा आफ्नै सिक्का खोटो भएपछि म चाहिँ अरूलाई के भन्ने भन्छन् होइन आफ्नै देशमा चाहिँ गतिलो छैन यहाँ आउनु पऱ्यो अरू हेपाइ सहनु पऱ्यो अरूको हेपाइ सहनुपर्छ म चाहिँ के भन्ने अब जस्तोले नि हेप्छ भने बुढाहरूले त म चाहिँ जस्तो होइन यहाँ भर्खर सफा गरेर उता गरेर खेल गरेर जान्छ नेपालमा भएर कसम चाहिँ कान थोरै माथि गरेर पाट पड्काउनु हुन्थ्यो यहाँ नि मिल्दैन कि राणा यहाँ फेरि अलिकति के भने म चाहिँ सिधै साउदी हो बाबु साउदी जा फाँसी लग्या नेपालमा यी बनाउँछ त म चाहिँ बलात्कारी राणी छोराहरू बलात्कारीलाई त म चाहिँ भगाउने म चाहिँ बचाउने देश हो म चाहिँ नेपाल
बलात्कारीलाई त बचाउँछ मुजी यस्तो नियम ल्याउँछ दोस् नेपालको सरकारले ल्यायो भने त उनीहरूले पस्किन्छ मुजी एकचोटि मुजी कुर्ची छोडोस् त उनीहरूले सबै गयो नि सोलो लो त्यसै नछोडाएर मुजी यिनीहरूले कुर्ची मर्ने बेला हुन्जेलसम्म गुरु मरोस् हैन राडी छोरा कोही मुजी सबै सखाब हुँदा पनि मान्छे नि बसिरहे कोही मुजी किडनी सिडनी फेरेर मुजी यताउता किडनी फेरेर बाँचिरहे बे त्यो किडनी फेर्ने पैसा कसले दियो मुजी हाम्रैबाट लुटे होइन मुजी दिमाग लगाएन किडनी फेरेर राजगद्दी सम्हालेर राजा निकाल्यो मादरी गोरुहरू आयो साला राजै ठिक भयो मेरो लागि राजै ठिक हो नि होइन राजा बाली हामी अब त्यतिखेर बुढा थियौँ मुजी हामी बुढा बुझ्ने भयो भने अब त्यतिखेर भनौँ न अब माइन्डमै नेपाली आम जनताहरूको माइन्डमै मुजी राजाले मुजी देश चलाइराखे एक्लै खाइराखे यताउता भन्ने पारिदियो नि त बरु राजा ठिक थियो जस्तो है अहिले बुझ्दै जाँदाखेरि कति चाहिँ खान्थ्यो अरे एक्लो परिवार मुजी कति खान्थ्यो अहिले हेर त गोरुहरू राजा त एउटा थियो मुजी शेर थियो जस्तो होइन कति खान्थ्यो मुजी कुनै देशले के गर्ने सक्दैन ए भगवान् राजाले ल गलतै गरायो भने ल कति खान्थ्यो र होइन ल मुजी बाघले मुजी कति दिनमा धेरै गऱ्यो भने मुजी ओभर शिकार गऱ्यो भने मुजी 2-3टा गर्ले 2-3जनालाई मारेर खान्थ्यो होला राजाले यो राडी छोरो साँडेहरू त मुजी यो घाँटीमा मुजी नाकमा नत्थी नभएको मादर्छु साँडेहरू त दिनकै हजारौँलाई मारेर खाइराखे बे अरू केही पनि नगर हामी अरू केही पनि गर भन्दैन होइन मात्र यो के गरिदियो भन्दाखेरि पैसा पठाउनु बेला ट्याक्स फ्री गरिदियो होइन दोस्त पैसा पठाउनु बेला ट्याक्स फ्री गरिदियो यति मात्र गरिदियो प्लिज सबै विदेशीहरू अब नेपालमा त केही रोजगार छैन बाबु जे गर्यो त्यही डुब्छ होइन मुजी यो त्यो भन्यो अब फर्मको लागि लोन दिने भन्यो दोस्तै म एउटा कृषक होइन कृषक फ्यामिलीबाट फर्मको लागि लोन दिने भन्यो ल मुजी फर्म पुरै डुबेको थियो हाम्रो होइन फर्म डुब्यो गऱ्यो मुजी सब भएको जति सब मऱ्यो गऱ्यो होइन खोइ मुजी कुन चाहिँ बोक्सीको आँखा लाग्यो होइन अब फर्म जति सब डुब्यो मऱ्यो फेरि खडा गर्नलाई होइन ल लोन दिइदेख भन्नुभयो यताउता गरेर जस 15-20 हजार त्यत्तिकै खायो कि मुजी 15-20 हजार त्यत्तिकै खायो भन्दा पनि यो गर भन्यो यहाँ दौडी त्यहाँ दौडी मुजी दिनकै होइन 1 महिनासम्म दौडायो मुजी बाइकमा तेल हाल्नु पऱ्यो यो त्यो होइन टाइम त्यत्तिकै लस मुजी पैसा त्यत्तिकै लस लास्टमा मुजी आफ्नो मान्छे छान्ने ल्याम्म दिने तेरीमा राडी छोराहरू अनि गर्छु भन्नेलाई मुजी दिनु छैन तिमीहरूले होइन दोस्त गर्छु भन्नेले नपाउने अनि मुजी यो त्योलाई पुरै उ गरिदिने आफ्नो मान्छे खोज्दै काम भन्यो काम खोज्न गयो कुन पार्टीबाट यो पार्टीबाट मुजी ट्यालेन्ट हेर्न होइन दोस्त ट्यालेन्ट हेर्ने हो क्या मुजी पार्टी लामो छ पार्टीमा यार के छ पार्टीमा यो पार्टीको त्यो पार्टीको यो पार्टीको त्यो पार्टीको मुजीहरू देशै बेचेर खाइसक्यो लामो अब त छोड्दै प्लिज यार एउटा मुजी बोल्न नजान्छ त्यो गर्छ राडी छोरो कस्तो हो नेताहरू होइन फेरि पहिला तिनीहरू राम्रो थियो मुजी प्रचण्ड पनि मुजी जनताकै लागि जङ्गल बस्यो केपी ओली मुजी कति वर्ष मुजी जनताकै लागि जेल बस्यो केपी ओली मुजी झापा मान्छे मारेर जेल पर्यो त्यो मुजी गुन्डा हो त्यो आतंककारी दादा हो आतंककारी होइन मुजी त्यो के को लागि जेल पर्यो भन्थ्यो त फेरि मान्छे मारेर जेल पर्यो मान्छे मारेर मुजी गुन्डेले चलाएको चोरहरू अनि एउटा होइन सेरियल चाहिँ उसकै जनताकै हितको लागि करेन्ट खाएन तिम्रो हो प्रचण्ड केपी नि राम्रै थियो जस्तो लाग्थ्यो पहिला केपी त त्यो झापा विद्रोहमा मान्छे खडाने दादै रहेछ त केपी बा त भयो नबोलौँ केपी बाको बारेमा अनि फेरि प्रचण्डले नि मासला 17,000 मान्छे मार्यो प्रचण्डले मारेको त्यो त सबैको लागि मारेको त्यो त सबै दलहरूले गरेर मारेको नि त यस्तो हुन्छ अब त्यो के हुन्छ भन न मलाई के भन्छ त्यो राडी छोरा नेताहरू चिक्ने गाउँबाट चप्पल पड्काउँदै आउने मान्छेहरू अहिले करोडसम्म गाडी चढ्छ हेलिकप्टर चाहियो तेरीमा जाठोहरू तेरा खानदाना कसैले देखाएको थियो हेलिकप्टर
यो मुजी यो नेतागिरी गर्नुभन्दा अगाडि तेरो खानदाना कसैले देखाएको थियो हेलिकप्टर कसैले देखाएको भन्नु कसैले देखाएको थिएन नि बाउको जिन्दगी मुजी त्यो एउटा चप्पल मुजी 20 वर्ष टालेर लाउँदैमा गयो गयो अहिले हेर त सुतरीको डोरी बाँधेर गयो मुजी बाउबाजेले त्यति दुःख गरेर गरे त राडीबानहरू हामीलाई लुट्दै खान पल्केको अझ मुजी के भन्छ मैले अहिलेसम्म घर किने होइन त्यत्रो म भाडा अझै पनि म भाडामा बस मेरो यहाँ बसिस भाडामा मादरी किन होला मलाई त मुख छाड्छु होला हौ मैले दिनहरू फ्यामिली ब्लग है हो भने हुन्छ नि अलिकति तरिका यार अब त छोड्दे यार लुटिस त पुग्यो त तिमीहरूलाई यार पुगेन अझै पुगे छैन कति चाहियो कति लुट्छस् के कति लुट्छस् मुझे आम जनतालाई अब त भयो यार छोड्दैन प्लिज डर लाग्छ यार दोस्तहरू होइन भन्छु नि मान्छेहरू मुजी मैले पनि नबुझ्दाखेरि के भन्थेँ त ए होइन यार आफ्नै देशमा गर्नुपर्छ मुजी सबै मुजी देश छोडेर गएपछि त बिल्ला हुन्छ मुजी जब केही गर्ने आधार हुँदैन नि अनि मुजी परदेशिनु पर्दो रहेछ क्या लामो रहर होइन नि कसैको मुजी यो आफ्नो मुजी बालबच्चा छोडेर आफ्नो मुजी घरमा टक्क बाउमा छोडेर आउने कसैको रहर होइन भाइ ए आयो गऱ्यो छैन मुजी कमाएको पैसा मुजी न कतै मुजी सब यो झोलीहरूले त खाइरहने महँगाइ त्यस्तै हो मुजी यहाँ कमाएर हामी यहीँ रमाएको छैन आफूले नखाई घर पठाउनु पऱ्यो गर्नु पऱ्यो मुजी अनि के भयो सक्यो 2-3 दिनपछि फोन गर्दा कहाँ गयो यो ल्यायो यो ल्यायो कति पऱ्यो यति भाउ त घटाइदियो यार हामीले कमाएको पैसा सेभिङ त गरौँ यार तर राडी छोराले खान दिँदैनस् उल्टो लुट देखास् उल्टो ऋण लगाइदेखास् के भन्ने यस्ता मुजी भाँगडा नेताहरूलाई त मुजी हो भने यस्ता मुजीहरू नमुजी यस्ता मादर चोदहरू त देशबेच कस्तोलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भने मुजी आश्वासन देखायो जन्तै त्यो नभने त मुजी यिनीहरूले भोटै पाउँदैन त बिचरा अनि हेर न फेरि लालच कस्तो देखा फेरि अब मुजी काङ्ग्रेसले के अरे उहरूलाई पुलिसहरूलाई अनि आर्मीहरू कोलाई भत्ता काङ्ग्रेसले बाँडाख्यो एमाले वृद्धहरूलाई भत्ता भने हामी त एमाले सब मुजी बुढापाकाहरू एमाले हामी त भत्ता देखा नि त मुजी वर्षको 5,000 6,000 भत्ता दिन्छ फेरि कति नै दिए जस्तो राणा बानले त्यो पनि काङ्ग्रेसको पालामा सुरु गरेको खै अब कसको पालामा सुरु गर्यो त्यो पार्टी विरुद्ध नजाम होइन अब अनि मुजी माओवादी त पहिला नेता ठिक थियो नि नेता पहिलाको ठिक हो कि मदन भण्डारी अनि यो के अरे बिपीहरू यिनीहरू ठिक हो यो राणा बानहरू त खाइयो त त्यो नेताहरूलाई मार्यो यो मुजीहरूले तिमीहरूले मार्यो होला यहरी देश लुट्न पाउँछु भनेरै मार्यो मदन भण्डारीलाई त योहरूले नत्र यहरी मुजी ल मदन भण्डारी मऱ्यो मुजी मारे कि यो राणा बानहरूले त कसम से भने शङ्का होइन मुजी प्रुफको साथ प्रुफ चाहिँ छैन होइन ऊ नगरौँ तर मुजी डाइरेक्ट भनिदिन्छु मुजी यिनीहरूले मारेर लगोस् मुजी हाल जेलमा मार्छिने फाँसी दिन्छस् भने नि दे मुजी बोल्छु मुजी बोल्न त पाउँछु मुजी के राजतन्त्र गेडा खाना हटा मुजी लोकतन्त्र मुजी यो खाना लिएर बोल्न पाउनुको लागि ल्यायो लोकतन्त्र मुजी बोल्न पाउँछु मैले अब कसले थुन्दो रहेछ ल थुन मुजी होइन मुजी मारेकै होला नरे मुजी ढोका खुले नरे उ गऱ्यो नरे ब्रेक फेल गरेर लायो त्यो बच्चा मुजी त्यसले मुजी त्यो के अरे अमर लामा के अरे त्यो मुजी ड्राइभरको नाम त्यसले भन्छ भने मुजी त्यसलाई पनि मार्छ कसरी मऱ्यो मुजी अमर लामा सिकाउँछस् मुजी यही नेताहरूको त हात होइन नत्र मुजी मदन भण्डारी मुजी त्यतिखेरको मुजी नेताहरूमा टप थियो मुजी राजालाई मुजीलाई चाहिँ चुनाव लड ल तैँले जित्यो त राजगद्दी सम्हाल मैले जित्यो म सम्हाल्छु भन्ने मान्छे लायो मदन भण्डारी त्यसै मर्छ म्याम ब्रेक फेल भएर म उ गरेँ म चाहिँ मलाई पौडी खेल्न आउँथेँ के भने हेर न मुजी त्यो पहिलाको भिडियोहरू लायो 3-4जना सोद्धाखेरि 3-4वटा कुरै 3-4वटा भए मुजी अनि त्यसले ल यसले मुजी पोल खोलिदिने भयो भनेर अनि त्यसलाई नि मार्दै तेरिङमा राणा बानहरू ल केटा यो गोरुहरूलाई जति सम्झायो त्यति जति भन्यो त्यति उ हो है अब कामको टाइम भयो हामी त अब काम गर्नु पऱ्यो कमाएर खानु पऱ्यो यो मुजीहरू जस्तो अब हामी चोरेर खाने बानी छैन लुटेर खाने बानी छैन है
धम्काएको भरमा मुजी यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मुजी सोझा साझा जनतालाई ठगेर खाने हाम्रो बानी छैन। हेर्दै बस, आज ब्लग हेर्दै बस, भोलि आउने खाडी नै हो बाबु, हेर्दै बस है। ओहो हिन्दी र हिन्दी अरबिक, हिन्दी नि हिन्दी पर्दैन बाबु, बरु अरबिक फिल्महरू चाहिँ हेर्दै अलिक पैसाहरू छ भने चाहिँ जापान इङ्ग्लिस हान्दै गर होइन। अलिक पैसावाला छस् भने त्यही हो बाबु, काम छैन। के हेर्दैछस्? मोबाइल बन्द गर मुजी, मेरो भिडियो नहेर, मोबाइल बन्द गर, पढ्न थाल मायादरी। पढेर काम छैन फेरि। अरबिक किताब ल्याइज एउटा, अरबिक किताबमा के अरे ताल मैले एउटा शब्द चाहिँ सिकेँ है अरबिक, अरू चाहिँ आउँदैन मलाई, एउटा चाहिँ सिकेँ आइज न ल। तल होइन रहेछ, जस्तो ताल रहेछ, ताल। अरबिकसँग झगडा परेको थियो होइन त्यहीँकै रम्बलमा, अनि यो त्यो अरबिकमा मुजी यहाँ दिइरह ताल गर्छ। के भन्छ मुजी कहाँको तालको नाम ल्याले भन्छु है सुरुमा कि राणामा त आइजे भन्दा रहेछ, त्यतिखेर थाहा भएन नि त। यहाँ केटा सबै भाइ खाएर बस्ने मुजी, काम छैन भाइ, आए पनि काम छैन, नआए पनि काम छैन मुजी। आफू आएन मुजी, फ्यामिली मुजी भोग्यो मरलाई, आफू आयो मुजी, आफूले मुजी कुकुरले बरु इज्जत पाउँछ केटा यहाँ, कसम कुकुरले यस्तो इज्जत पाउँछ यहाँ। पाल्तु कुकुर हो फेरि मुजी, भुसिया कुकुरले चाहिँ पाउँदैन। भुसिया कुकुर त माथि जन्मिन पाएन उडाइदिन्छ मुजी, कुकुरै छैन। बिरालो चाहिँ फेरि इनफ हुन्छ, बिरालो परेको बिरालो हुन्छ तर डेन्जर है। नेपालमा मुजी किन्छ त्यस्तो बिरालोहरू, जाँठ्याहरू। ल यही 20 मिनटको भयो यार भ्लग, लामो बोलेपछि फेरि मनको भडास निकालेरै छोड्छु कि केटा म फेरि। ल अहिलेको लागि भाइ, लभ यु अल गाइज, किप गोइङ, किप सपोर्टिङ है, सब्सक्राइब ठोकिदिनु होला दिलले। ल यति भन्दै हामी अहिलेको लागि बिदा हुन्छौँ। हस्त नमस्कार। अब मेरो भनौँ न शब्द नराम्रो थियो होला है, तर भनेको करेक्ट छु, मलाई थाहा छ है। शब्द नराम्रो थियो होला मेरो, अलि सुन्दाखेरि अलि भनौँ न ऱ्याक लाग्ने खालको शब्द थियो होला, तर सरी त्यसको लागि होइन। तर भनेको सत्य हो, यो सबैलाई थाहा छ। बोल्न मात्र कोही नसकेको हो, बोल्नेको मुखै दबाउँछ कि को बोलोस् बिचरा। मुझे सबैको फ्यामिली हुन्छ होइन, अति नै भयो है, बोलिदिने हो मुझे। मारोस् यो राणाबानहरूले, यो जाठुहरूले है, मर्दिने हो मुझे। देशको लागि बोल्दाखेरि मरिन्छ नि मरौँ होइन। चिक्ने देशै बेचेर खानलाई चाहिँ त नबोलेर के गर्ने के त उसलो भन न। यो राणाबानहरू यो खातेको मुजी, हरियो बासमा सुत्ने बेलामा राडी छोराहरूलाई सुनको खाट चाहिएको मुजीहरूलाई, नबोलेर के गर्ने। मर्ने बेला हरियो काग र मादर चोर लिएर जान्छस् तेरा बाउको काट्टो होइन। मुजी मरेपछि लिएर जान्छस्, पैसामा पोल्छ नि मादरी, कहाँ लुगा खा मादरीहरू पैसामा। एकचोटि कसम चाहिँ तर होइन, एकचोटि दोस्त होइन, यो स्वतन्त्रता दिवस, स्वतन्त्र फेरि नेपालमा मनाउँदैन है स्वतन्त्रता दिवस, मनाउँछ र मनाउँदैन। स्वतन्त्रता अब सधैँ स्वतन्त्रता थियो नि, गुलामी नै गरेको थिएन, मनाउँदैन। एकचोटि मुझे स्वतन्त्रता दिवसमा जे गऱ्यो पनि छुट है, त्यस्तो नियम ल्याइदिए सरकार है। मर्द भनौँ न, तिमीहरू मर्द हो भने है, आँटिलो हो भने एकचोटि के गर भन्दाखेरि, जस्तो गीत बन्द गर न, लामो कपिराइटै हानिदिन्छ यार तिमीले त। यो त म्युजिक हो, म्युजिकमा लाग्छ नि त नि कपिराइट, म्युजिकमै त लाग्यो लामो। अनि तिमीहरूले होइन मात्र के गर भने, एक दिन जे गरे पनि जसलाई पनि छुट्छ, एक दिन जेसुकै गरमा हुन्छ नि। गलत काम गरौँ होइन, राम्रो काम गर, सिधै तिमीहरूकै घाँटी छिनाउँछ मुझी। सुरुमा त नेपाली जनताले राम्रो काममा मुझी जेल हुँदैन भनेर मात्र घोषणा गर्दै त, धेरै पुण्यको काम हो मुझी त्यो त। तिमीहरूको गर्दन छिनाउनु, एउटाले हानेको थियो नि खुकुरी, क्या सानले भनेको हो, हामीले बेच्दै त्यसमा कर बढी गएको थियो अरे हाम्रो। सानले भने राणी छोराहरू फप्पा हान्ने नि रिपोर्टर्सको होइन। ल हो नि, त्यस्तो चाहियो क्या मुजी देशमा। हामीले त सकिएन है त्यस्तो गर्नलाई है, जे जस्तो गएर हान्ने हो। एक दुईवटाको त छिनाउनु छम कस्तो भने हेर न त मुजी हाने होइन, नछिनेर मात्र खुकुरीले बुत्तै परेछ, छिनाउँछु नै भनेर हाने। त्यस्तो मुजी मर्दको छोरो त्यसलाई भन्छ मुजी। जाँठाहरू त्यसै खुकुरी खाएन नि मुजी, अझ क्या आँटिलो साथ भनेको त हो हाने।
यस्तो रे होइन त्यो उसले के क्या त्यो मुजी हो बेचे हो रे के त्यो मुजी भाषण गर्ने काङ्ग्रेसको नेता होइन हो बेचे हो बेचे त्योबाट कर बढी गएको थियो नेपालमा कर बढी गएको थियो त्यही भएर बेच्दियो हामीले राडी छोरा त्यस्तो बोलीले खुकुरी नभेट्यो अनि के भेट्छ जस्तो होइन दोस्त लगाइदिएको यो राणाबानहरूलाई जति सराबे त्यति हुन्छ यहाँ सकिन्न यो तानमेक्लो अनि जति जति गऱ्यो त्यति यो राणाबानहरूलाई हुन्छ हामीले हाम्रो बोली काहीँ पनि जाँदैन यो है यो चाहिँ फेरि भेब हो मायादरी फेरि गाजाको यो मुजीहरू त बेर पनि लाउँदैन गाजा तानेर नेताहरूलाई फेरि गाली लायो भन्नु मुजी जेल हाल्दिनँ बेर पनि लाउँदैन यो मुजी बेब भन्छ है फेरि यसलाई यो लिगल छ बाबु जहाँ पनि बेब अहिले भर्खर खाएको चाहिँ चुरोट हो सिगरेट हो होइन यो लिगल छ अनि माधव चाहिँ राम्रोसँग उ गर देशको तेरो बाउले दाइजोमा ल्याएको देश होइन यो है ल त्यही हो मैले भन्ने अनि नेपाली जनता नि अलि भेडाबाट अलि बाख्रासम्म आउने हो कि है अलि इम्प्रुभ हुने हो कि अर्कोचोटि यस्ता झोलेहरूलाई नजिताउने हो कि राम्रोलाई जिताउने हाम्रोलाई होइन राम्रोलाई जिताउने हो कि हाम्रोको त खानी हो कि हाम्रो हो त तिनीहरू त खानी हो तिनीहरूको जिताउने राम्रोलाई हो नि त यार बुझाउ न कति बुझाउने है ल अहिले यति भन्दै हस्त नमस्कार बिदा हुन्छु गल्ती ओ दोस्त यार गीत बन्द गर न एकैछिन ब्लगिङ हुँदा ल गाइज अल्लाह हाफिज खुदाहु अकबर ल अहिलेको लागि भाइ डु सब्सक्राइब टु लाइक आवर च्यानल एन्ड डु सेयर दिस भिडियो प्लिज गाइज है अब इङ्ग्लिस हान्दिरहेको रहेछ त मैले ओ माका दुबई आएपछि यही हो मैले सिकेको है ल गाइज टन टन टुकुस टुकुस टिस टिस बन्द भने